दर्शक नमस्ते सबैमा हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरुको सामु नेपाली लोकल स्टाइलको मोमो साथसाथै मोमोको चटनीको रेसिपी लिएर आएको छु। मोमो मन नबनाउने त सायदै कोही नेपाली हुनुहुन्छ होला। मोमो चाहिँ हामी नेपालीहरुको मनमुटुमा बस्न सफल एक स्वादिष्ट डिशको रूपमा चिनिन्छ भने यो नेपालमा मात्र नभएर विश्वभर प्रख्यात डिशको रूपमा पनि चिनिन्छ। मैले चाहिँ आज हजुरहरुको सामु लोकल स्टाइल भेज मोमो तथा मोमोको अचारको रेसिपी लिएर आएको छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य नबिर्सिनु होला। आउनुहोस् बनाउन सुरु गरौँ एकदमै जुसी लोकल भेज मोमो र मोमोको चटनीको रेसिपी। सबैभन्दा पहिला अचारबाट सुरु गरौँ। मैले एउटा ग्यासमा कराईलाई तताएर लिएको छु। अब यसमा अलिकति तेल राख्दैछु। तेल चाहिँ मजाले तातिसकेपछि यसमा थोरै जिरा फुराइदिनु होला। जिरा चाहिँ मजाले चटकेर फुरिसकेपछि अब म यसमा एउटा ठुलो साइजको लाम्चो गरी काटेर राखेको प्याजलाई राख्दैछु। अब यसलाई हामी हल्का भुटौं। एकचोटि यतिको मिक्स गरिसके पछाडि अब म यसमा एउटा हरियो खोर्सानीलाई भाँचेर राख्दैछु। हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसारले खोर्सानी राख्न सक्नुहुन्छ। अब यसलाई पनि मजाले मिक्स गरिदिऊ। अब यसलाई हल्का गोल्डन ब्राउन हुन्जेलसम्म यो नरम हुन्जेलसम्म यसलाई केही बेर फ्राई गरौँ। यतिको भइसके पछाडि अब म यसमा 1 चम्चा जति मसिनो गरेर काटेर राखेको लसुन त्यसै गरी 1 चम्चा मसिनो गरी काटेको अदुवालाई राख्दैछु। यसलाई पनि हामी एकैछिन यसमा राखेर फ्राई गरौँ। ल हेर्नुहोस् हाम्रो प्याज चाहिँ मजाले फ्राई भइसकेको छ। यसलाई धेरै डढाउनु पर्दैन। यतिको सफ्ट भइसके पछाडि अब यसमा मोटो गरी काटेर राखेको टमाटरलाई म यसमा राख्दैछु। हजुरहरूले कति चटनी बनाउने हो त्यही अनुसारले टमाटर काटेर राख्नु होला। यसको लागि कुनै पनि एक्चुअल मेजरमेन्टको आवश्यक पर्दैन। ल अब यसलाई मजाले एकचोटि मिक्स गरिसके पछाडि यसमा म थोरै अलिकति बेसारलाई राख्दैछु। त्यसै गरी स्वाद अनुसार नुनलाई पनि राखिदिनु होला र 1 चम्चा जिरा धनियाको धुलोलाई पनि म यसमा राख्दैछु। अब यसलाई पनि एकचोटि मजाले मिक्स गरिदिऊ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो टमाटरबाट चाहिँ मजाले पानी निस्किन थालिसकेको छ। अब यसलाई छोपेर हाम्रो टमाटर चाहिँ मजाले गलुन्जेलसम्म हामीले पकाउनु पर्छ। ल हेर्नुहोस् यसबाट पानी लगभग धेरै सुकिसकेको छ र हाम्रो टमाटर पनि मजाले पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो टमाटर यतिको गलिसके पछाडि मजाले पाकिसके पछाडि यसमाथिबाट मसिनो गरी काटेको हरियो धनियालाई पनि राखिदिनु होला। यसलाई पनि हामी मजाले मिक्स गरिदिऊ। अब ग्यासको फ्लेम चाहिँ बन्द गरेर यसलाई सेलाउनको लागि केही बेर छोडिदिऊ। अब यो सेलाउन्जेलसम्म एउटा ब्लेन्डर जारमा मैले यहाँ भुटेको भटमासलाई राख्दैछु। त्यसै गरी अलिकति भुटेको बदामलाई पनि म यसमा राख्दैछु। हजुरहरूले तिललाई पनि राख्न सक्नुहुन्छ। यसको मजाले पाउडर बनाउनु होला। हाम्रो टमाटर पनि मजाले सेलाइसकेको छ। अब हामी यो टमाटरलाई अघि बनाएको पाउडरमा राख्छौँ। सबै टमाटरलाई यो छोपमा राखिसकेपछि यसलाई एकचोटि मजाले ब्लेन्ड गरिदिऊ। ल हेर्नुहोस् हाम्रो चटनी पनि तयार भइसकेको छ। यतिको भइसके पछाडि अब हामी यसलाई एउटा भाँडोमा खनाइदिऊ। ल हेर्नुहोस् त कस्तो बाक्लो चटनी हाम्रो बनेर तयार भइसकेको छ। सबै चटनीलाई भाँडोमा खनाइसकेपछि अब 1 चम्चा जति कागतीको रसलाई राखिदिनु होला र यसलाई पनि मजाले मिक्स गरिदिनु होला। हजुरहरूले कतिको पातलो र बाक्लो खाने हो त्यही अनुसारले एडजस्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यतिको बनाएको छु। हजुरहरू पातलो चटनी मन पराउनुहुन्छ भने अलिकति पानी पनि थप्न सक्नुहुन्छ। ल चटनी तयार भइसक्यो। अब मोमो बनाउनको लागि मैले यहाँ अलिकति मैदालाई लिएको छु। हजुरहरूले कति बनाउने हो त्यही अनुसारले लिनु होला। अब यसमा हामी थोरै थोरै पानी हाल्दै यसको टाइट डो तयार गरौँ। ध्यान दिनु होला धेरै गिलो र नरम चाहिँ मैदाको आटा बनाउनु हुँदैन। टाइट टाइट नै बनाउनु पर्छ। यसो गर्नाले हाम्रो मोमो चाहिँ एकदम जुसी र राम्रो पनि बन्छ। भिडियोमा देखाए जसरी नै मजाले यसलाई मार्दै मार्दै यसको टाइट डो तयार गर्नु होला। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो पिठो चाहिँ लगभग तयार भइसकेको छ। हेर्नुहोस् त यतिको भइसके पछाडि हाम्रो पिठो चाहिँ रेडी हुन्छ।
पिठो यतिको बाइन्ड भइसके पछाडि अब हामी यसलाई छोपेर केही बेर 10-15 मिनट जस्तो रेस्ट गर्न राखिदिउँ। त्यतिन्जेल हामी मोमोको किमा बनाउन तर्फ लागौँ। मैले यहाँ एउटा मिडियम साइजको बन्दाकोपीलाई लिएको छु। अब यसलाई एउटा ग्रेटरको सहायताले म चाहिँ कोर्दैछु। मैले चाहिँ मिडियम साइजको प्वालबाट यसलाई कोर्दैछु। हजुरहरूले मसिनोतिरबाट पनि कोर्न सक्नुहुन्छ। भिडियोमा देखाए जसरी नै सबै बन्दालाई यसरी हामी कोरेर तयार गरौँ। ल हेर्नुहोस्, मैले चाहिँ सबै बन्दालाई कोरेसम्म कोरेर पनि भ्याइसकेको छु। अब हामी यो कोरेको बन्दाकोपीलाई एक एक मुठी लिँदै यसको मजाले रसलाई निचारेर अर्को भाँडोमा ट्रान्सफर गरौँ। भिडियोमा देखाए जसरी नै एकदमै मजाले यसमा बाँकी रहेको पानी चाहिँ सबै निचारेर भ्याउनु होला। मजाले पानी निचार्नु भएन भने पछि हाम्रो किमा बनाउँदा यसबाट पानी निस्किन्छ र हाम्रो किमा चाहिँ झोलिलो बन्न जान्छ। त्यसै गरेर मजाले हामी यसको रसलाई चाहिँ निचारेर फ्यालौँ र किमालाई चाहिँ छुट्याउँ। ल हेर्नुहोस्, मैले सबै बन्दाकोपी निचारेर भ्याइसकेको छु। अब हामी यो पानीलाई चाहिँ साइड लगाइदिउँ। अब यसको चाहिँ किमा बनाउन तर्फ लागौँ। ल हेर्नुहोस्, हाम्रो बन्दा पनि एकदमै सुक्खा पानी सबै गइसकेको छ। अब म यसमाथि मसिनो गरी काटेर राखेको प्याजलाई राख्दैछु। प्याज चाहिँ अलिक धेरै राख्नु होला, यसले चाहिँ हाम्रो मोमो एकदमै मिठो र जुसी बनाउँछ। प्याज राखिसके पछाडि अब म यसमा अदुवा र लसुनको पेस्टलाई पनि राख्दैछु। त्यसै गरी म यसमा मसिनो गरी काटेको हरियो धनियालाई पनि राख्दैछु। त्यसै गरी स्वाद अनुसार नुनलाई पनि राखिदिनु होला र मैले चाहिँ यसमा थोरै अजिनालाई पनि राख्दैछु। यो चाहिँ हजुरहरूले स्किप पनि गर्न सक्नुहुन्छ। त्यसै गरी म यसमा 2 चम्चा मोमो मसलालाई पनि राख्दैछु। हजुरहरूले बजारमा सजिलैसँग मोमो मसला किन्न सक्नुहुन्छ। अब यसमाथिबाट थोरै तेल राखेर सफा हातले यसलाई मजाले मिक्स गरौँ। हजुरहरूले प्याजको मात्र पनि मोमो बनाउन सक्नुहुन्छ। प्याजको मोमो पनि एकदमै मिठो हुन्छ। साथीहरू, यदि हजुरलाई प्याजको मोमोको रेसिपी चाहिन्छ भने हजुरहरूले कमेन्ट गर्नुहोला, म त्यसको रेसिपी पनि ल्याउने छु। ल हेर्नुहोस्, हाम्रो किमा चाहिँ रेडी भइसकेको छ र यता पिठो पनि मजाले सेट भइसकेको छ। हेर्नुहोस् त, यत्तिकै हामीलाई चाहिन्छ। अब हामी मोमो बनाउन तर्फ लागौँ। त्यसको लागि मैले पिठोबाट एउटा सानो साइजको बललाई लिँदैछु र यसरी गोलो गोलो बनाउँदै 2 हातको सहायताले डल्लो बनाउँदै पिठोमा राख्नु होला। मैले सुरुमा यहाँ 4-5 वटा डल्लोलाई यसरी नै 2 हातको सहायताले बल बनाउँदै पिठोमा राख्दैछु। हजुरहरूले कत्रो साइजको मोमो खाने हो त्यही अनुसारले बनाउनु होला। अब एउटा डल्लोलाई लिएर मजाले पिठोमा चोब्नु होला र यसलाई मजाले बेल्नु होला। हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा मैले बेल्दैछु। ल हेर्नुहोस्, कत्रो साइजको हजुरहरूले मोमो बनाउने हो त्यही अनुसारले रोटी बनाउनु होला। ल हेर्नुहोस्, मेरो एउटा रोटी पनि तयार भइसकेको छ। त्यसै गरी म अर्को डल्लोलाई पनि बेलेर रोटी बनाउँदैछु। यसरी बेलेर बनायो भने हाम्रो मोमोको रोटी पनि एकदमै पातलो हुन्छ र हाम्रो मोमो पनि एकदमै जुसी हुन्छ। मोटो मोटो रोटी भयो भने हाम्रो मोमो खासै जुसी हुँदैन र पिठोको स्वाद अलिक धेरै आउँछ। त्यसैले म चाहिँ यसरी नै बेलेर मोमो बनाउँछु। ल हेर्नुहोस्, यो पनि तयार भइसकेको छ। यदि हजुरहरूलाई यसरी टाइम कन्ज्युमिङ लाग्छ भने एकैचोटि यति ठुलो डल्लोलाई लिनु होला र एउटा ठुलो रोटी बेल्नु होला। सकेसम्म चाहिँ यसलाई पातलो रोटी बनाउनु होला, धेरै मोटो चाहिँ नराख्नु होला। ल हेर्नुहोस्, भिडियोमा देखाए जसरी नै यसरी पातलो रोटी बनाइसकेपछि एउटा ग्लासको सहायताले भिडियोमा देखाए जसरी नै यसरी काट्दै जानु होला। ल हेर्नुहोस्, मैले सबै काटेर भ्याइसकेको छु। हेर्नुहोस् त, हाम्रो मोमोको लागि रोटी तयार भइसकेको छ। यसरी पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। अब एउटा मोमोको भाँडो लिएर त्यसमा चाहिँ मजाले तेल लाएर हामी सुरुमा ग्रिस गरौँ। यसो गर्नाले चाहिँ हाम्रो मोमो पाकेपछि भाँडोमा टाँसिँदैन। ग्रिस गरेर भ्याइसके पछाडि मैले चाहिँ एउटा मोमोको रोटीलाई लिएको छु। त्यसमा चाहिँ म 1 चम्चा किमालाई राख्दैछु। ल हेर्नुहोस्, मैले चाहिँ 1 चम्चा किमालाई राखेर भ्याइसकेको छु। अब हामी यसलाई मजाले यसको किनार पट्याउँदै पट्याउँदै जाउँ। ल हेर्नुहोस् त, भिडियोमा देखाए जसरी नै मजाले बीचमा बुढी औँला राखेर साइडबाट पट्याउँदै पट्याउँदै जानु होला। कस्तो राम्रो गोलो साइजको मोमो हाम्रो बनेर तयार हुन्छ। त्यसै गरी म अर्को मोमोलाई पनि बनाउँदैछु।
प्राय लोकल ठाउँमा चाहिँ गोलो आकारकै मोमो पाइने हुनाले मैले चाहिँ आज लोकल मोमो बनाएको हुँदा यसलाई गोलो आकारमै बनाउँदैछु। हजुरहरूले लाम्चो टाइपको पनि बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् कस्तो राम्रो देखिएको छ। यसरी नै हामी सबै मोमोलाई बनाएर तयार गरौँ। सबै मोमोलाई बनाइसके पछाडि मैले चाहिँ यहाँ मोमो पकाउने भाँडामा पानीलाई उमाल्न राखेको छु। ल हेर्नुहोस् हाम्रो पानी मजाले बोइल भइसकेको छ। अब त्यसमाथि चाहिँ अघि हामीले बनाएको मोमोलाई राखिदिउँ र यसलाई माथिबाट छोपिदिन होला। अब यसलाई करिब 15 मिनट जस्तो स्टिम हुन दिन होला। 15 मिनट पछि ल हेर्नुहोस् हाम्रो मोमो फुलेर डबल पनि भइसकेको छ र यो एकदमै जुसी र कति हेर्दै खाउँ खाउँ लाग्दो देखिएको छ। हेर्नुहोस् त। अब हामी यसलाई प्लेटिङ गर्नतर्फ लागौँ। हजुरहरूले पनि यसरी नै घरमा मोमो बनाएर एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। एकदमै जुसी र एकदमै मिठो हुनेछ र यो चिसो चिसो मौसममा तातो तातो मोमो बनाएर खानुको मजै बेग्लै हुन्छ। मैले चाहिँ यसलाई अघि मैले बनाएको चटनी सँगै सर्भ गर्दैछु। हजुरहरूले यसलाई पातलो बनाएर झोल मोमोको रूपमा पनि सर्भ गर्न सक्नुहुन्छ। म हजुरहरूलाई एकचोटि यो मोमो भाँचेर पनि देखाउने छु। ल हेर्नुहोस् कस्तो राम्रो जुसी देखेको छ। हेर्नुहोस् त। र हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य नबिर्सिनु होला। फेरि यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।